नमस्कार। फोकस न्यूजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनु भएका युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनु भएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भन्ने उखान त सुन्नु भएकै होला नि, हैन? यस्तै हुन्छ तरहरा धरान सडक खण्डको यात्रा गर्नेलाई पनि। यो सडक भएर यात्रा गर्ने जो कोही पनि राम नाम पुकार्छन् र त्यही सडक खण्डमा पर्ने विश्वकर्मा बाबाको मन्दिर अगाडि पुग्दा धन्न बाँचियो भन्दै ढोग्दै हिँड्नुपर्ने बाध्यता छ। प्रचण्ड गर्मीमा बाक्लो हुस्सु लागेको कहीँ कतै देख्नु भएको छैन भने यो सडक खण्डको यात्रा गर्नुहोस्, फ्रीमा देख्न पाउनुहुन्छ। प्रचण्ड गर्मीमा बाक्लो हुस्सु, त्यो पनि धुलाको। धेरै त के भनौँ र, यो सडक निर्माणको काम अलपत्र पार्ने ठेकेदारलाई चाहिँ सरकारले पुरस्कृत नै गरे पनि हुन्छ है। यति चाहिँ सिफारिस नै गरिदिउँ क्यारे? किन चाँडै बनाउनु पर्यो? किन निर्धारित समयमै काम सक्नु? आखिर जनतालाई दुःख दिनु त छँदैछ। फेरि जनतालाई शास्ति नदिई खाएकै नपच्नेहरूलाई त आनन्दै आइराख्या होला नि त। तर दैनिक यही सडक भएर यात्रा गर्नुपर्नेहरूलाई चाहिँ यो सडक यति बेला नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भने जस्तै भइरहेको छ। आजको फोकस न्यूज यही विषयमा केन्द्रित छ। यात्रा गर्दा पनि सत्तो शराबमा उत्रनु पर्ने बाध्यता, ठेकेदार कहाँ सुत्यो, किन भयो काम नै अलपत्र? दर्शकवृन्द, सडकमा यात्रा गर्दा पनि सुख छैन, सुन्दा पनि अचम्मै लाग्छ, उदेक लाग्छ। आरामदायी यात्राको त कल्पनै नगरौँ न। प्रसङ्ग हो दरहरादेखि धरानसम्मको निर्माणाधीन सडकबारे। यो सडक भएर यात्रा गर्ने जो कोहीले पनि एकपटक ठेकेदारदेखि ठुटे नेतासम्मलाई सत्तो सराप गर्छन्। नगरुन् पनि किन र कसरी? समस्या यस्तो छ कि यहाँ भनिकन के साध्य र? 4 कोसे जङ्गलको 6 लेन सडकको निर्माण कार्य विगत 8 महिनादेखि बन्द गरेर ठेकेदार सुतेर बसेको छ। सरोकारवाला मिडियाकर्मी सबै किन मौन? यस्तै प्रश्न तेर्सिरहेका छन् आजकल। यो सडक भएर दैनिक गुज्रनेहरूले उसै गरी सत्तो सराप गर्छन्, तर नियामक निकाय अर्थात् 6 लेन सडक आयोजना र ठेक्का पाएका कम्पनीहरूले भने चासै दिँदैनन्। सुनसरीको इटहरी 19 तरहरादेखि माथि धरानको नाकासम्म करिब 11 किलोमिटर सडक निर्माण हुन थालेको करिब 2 वर्ष पुग्नै लागेको छ। आयोजनासँग 3 वर्षको सम्झौता भएको हो। त्यस अनुसार अझै 1 वर्ष समय छ। वैकल्पिक सडक नहुँदा जनताले अच्चाकाली शास्ति पाएका छन्। 11 किलोमिटर सडकका लागि रौता कन्स्ट्रक्सन र हेमदोङ ठोक्कर एन्ड पेसिफिक जेबीले ठेक्का पाएको हो। तरहरादेखि सेउती खोलाको पुलसम्मको करिब 7 किलोमिटर हेमदोङले ठेक्का पाएको हो भने सेउती पुलदेखि 4.2 किलोमिटर रौताले ठेक्का पाएको छ। दुवै ठेकेदार कम्पनीले 77 सालको असार मसान्तमा ठेक्का सम्झौता गरेका थिए। यति बेला सबैभन्दा बढी चिन्ता चाहिँ यो सडक भएर दैनिक गुज्रनेहरूलाई छ। धुलोले शास्ति र दुर्घटना हुने सम्भावना उस्तै। यस कारण पनि अहिले सबैका लागि टाउको दुखाइको विषय बनेको छ यो सडक। विराटनगर धरान सडक खण्ड अन्तर्गतको तरहरादेखि धरान 3 कुनेसम्मको काम सुस्त हुँदा सडकमा यात्रा गर्नेले शास्ति खेप्दै आएका छन्। अहिले सो सडकमा बनेका खाल्डाखुल्डीका कारण दुर्घटनाको जोखिम समेत बढेको छ। खाल्डाखुल्डी, हिलो र धुलोले गर्दा धरान तरहराको सडक हिँड्नै नपरोस् भन्दै आवाज उठ्ने गरे पनि काम भने अहिलेसम्म सुस्त नै छ। विशेष गरी साना सवारी साधन मोटरसाइकल, अटो तथा कारहरू खाल्डाखुल्डीका कारण दुर्घटनामा पर्ने गरेका छन्। प्रहरीका अनुसार अहिलेको यस्तो सडकको हालतले गर्दा धरानसम्मको सडकमा खाल्डाखुल्डीका कारण
3 जनाले ज्यान गुमाएका छन् भने 100 भन्दा बढी सवारी साधन दुर्घटनामा समेत परिसकेका छन्। अझ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा बिरामी लिएर जाने आउने एम्बुलेन्सलाई समेत ढिलाइ हुने गरेको छ। दर्शक महानुभाव, हुन त औषधि र अर्थी सबैलाई तितै लाग्छ, तर भनिन्छ नि औषधि तितै भए पनि हितकारी हुन्छ भनेर। यति कुरा चाहिँ बुझिदिनु पर्यो क्या तपाईँ सरोकारवालाहरूले। एसी चलाएर घुम्ने कुर्सीमा पान गुटका भोला खोइ के जाति चपाएर उघेर होइन, नागरिकको समस्या सुघेर चाल पाउनु पर्यो क्या तपाईँ सरोकारवालाहरूले। अनि पो वाह सरकार वाह फलानो भनेर ताली बजाउने हो त। यस्तो अलपत्रे काम गर्नेलाई त धन्न पो नागरिक सोझा छन् त, नत्र त ताली होइन उहिले गालामा बजाइसक्थे। थप सन्दर्भ यो रिपोर्टमा। एउटा बिराउने शाखा पिराउने, यो कस्तो जुक्ति? काम नगर्ने ठेकेदारलाई किन दिइन्छ उन्मुक्ति? दर्शकवृन्द, नेपालीमा एउटा उखान छ नि, एउटा बिराउने शाखा पिराउने भन्ने हो। ठ्याक्कै यस्तै भइरहेको छ। यति बेला सुनसरीको धरान तरहरा स्थित 4 कोसे सडक खण्ड निर्माण कार्य। यो सडक खण्ड निर्माणको काम रोकिँदा सर्वसाधारणदेखि यातायात व्यवसायी मर्कामा छन्। उनीहरूले भोगेको शास्ति त ओहो भइगयो नि, कुरै नगरौँ न, दृश्य आफैले बताइरहेको छ नि। हुन त यो देशका ठुल्ठुला नेता आफै ठेकेदारको शरणमा बस्छन्, अनि कहाँबाट काम गर्लान् त ठेकेदारले पनि। अल्छीलाई बल्छी मर्दलाई जाल भने जस्तो भइरहेको छ यो सडक निर्माणको काममा पनि। विगत 2 वर्षदेखि 4 कोसे जङ्गलभित्र पर्ने करिब 11 किलोमिटर कालोपत्रे सडक निर्माणमा ढिलाइ हुन थालेसँगै यति बेला सर्वसाधारणमा असन्तुष्टि चुलिँदै गएको छ। रौतहा कन्स्ट्रक्सन र हेमदोन ठोक्कर एन्ड पेसिफिक जेबीले निर्माणको 2077 असारमै जिम्मा लिएको थियो। दुवै कम्पनीले धेरैवटा कारण देखाउँदै 3 वर्षमा निर्माण कार्य पूरा गर्ने सम्झौता गरे पनि अहिलेसम्म निर्धारित समयमा कार्य पूरा हुने सम्भावना भने कम भइरहेको सर्वसाधारण बताउँछन्। गएको 8 महिनादेखि ठेक्का लिएका कम्पनी काम ठप्प पारेर बसेका छन्। यसबारे सोधखोज सम्बन्धित निकायले गर्न सकेको देखिँदैन, जसका कारण यात्रु यातायात क्षेत्र 2 चक्के सवारीलाई बढी असर पुगिरहेको छ। निर्माण कार्यलाई चाँडै गर्न सके सबैलाई राहत हुन्थ्यो नि, तर खै त नियामक निकायको आँखा खुलेको। किन मौन छ नियामक निकाय? जनताको शास्ति टुलु हेरेर बस्ने हो भने घुम्ने कुर्सीबाट बिदा लिए पनि हुन्छ नि, होइन र? यस्तै कुरा गरिरहेका छन् यहाँ शास्ति भोगेकाहरूले। सडकमा भएका जथाभावी खाल्डाखुल्डीका कारण दुर्घटनाको जोखिम बढेको मोटरसाइकल चलाउनेहरू बताउँछन्। यो छ बाटो धुलो उड्छ, पानी परे हिलो हुन्छ। हजुर, गाह्रो छ। यो कस्तो कारण हो, किन ढिलो भएको? गाह्रो धुलो उडेर हिँड्नै नसक्ने अवस्था छ। यो धुलोले गर्दाखेरि बिमारी भइन्छ। यता बसेर चाहिँ खाल्डा पुग्नु बाटोमा एकदम अप्ठ्यारो छ। यो लगभग 3 महिना जति भयो होला, यो कामै भएको छैन। एकदम गाह्रो छ। सुक्खा समयमा धुलोले सडकमै छोप्ने, अझ बुझ्ने भाषामा भनिदिउँ न, सुक्खा मौसममा त यहाँ हुस्से नै लाग्छ। धुलोको हुस्से, प्रचण्ड गर्मीमा पनि बक्लो हुस्सु लाग्छ यहाँ। अनि पानी परेको बेला हिलाम्मै हुँदा अर्को समस्या हुने चालकहरू बताउँछन्। यो सडक खण्डबाट धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामी लिएर दैनिक 100औं एम्बुलेन्स दौडिन्छन्। बिरामी लिएर दौडिँदा अत्यन्तै समस्या भइरहेको एम्बुलेन्स चालकहरूको पनि गुनासो उस्तै छ। विशेष गरी
शल्यक्रिया गरेर ल्याएका बिरामीहरूलाई त यो सडकको खाल्डाखुल्डीका कारण अति नै शास्ति भइरहेको एम्बुलेन्स चालक लीलाराज चेम्जोङ बताउँछन्। गाह्रो त एम्बुलेन्सलाई त भएको छ त बाटो नबन्दा त यो अब अपरेसन सिजर गरेको बोक्नुपर्छ अनि आइया भन्छ जर्किन पर्नु बित्तिकै आइया भन्छ एकदम गाह्रो सबभन्दा गाह्रो नै यही हो रात दिन हामीलाई त इटली आउनु यति गाह्रो छ कि दर्शक महानुभाव रातभरि करायो दक्षिणा हरायो भने जस्तो कामै नगर्नेलाई स्याबास भन्नु परिरहेको छ हाम्रा नेताजीहरूलाई पनि। कम्ती दुःख छ उहाँहरूलाई, नभनुन् पनि किन आफैलाई मै हुँ भन्ने ठुला नेता नै यस्तै काम चोर ठेकेदारका घरमा अड्डै जमाएर बसेका छन्। यसोभन्दा कसैलाई घच्चापच्चा चाहिँ नपरोस्, तर यथार्थ यही हो है। फेरि अब त फेरि चुनाव आउँदैछ क्यारे मङ्सिर 4 गते। यही बाटो भएर नेताजीहरू भोट माग्न जाने कि यो बाटो छिटो बनाऊ भनेर दबाब सिर्जना गर्ने, त्यो तपाईँहरूकै मर्जी। अनि अर्को कुरा, मतदाताहरूले पनि यति कुरा चाहिँ ख्याल गर्नु पर्यो क्या, जनताका गुनासो नै नसुन्ने त्यस्ता नेतालाई यसपटक चुनावमा राम्रै उपहार दिनु होला। थप प्रसङ्गसहित आउँछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि फेरि पनि स्वागत छ। हिमशिखर टेलिभिजन त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेजबाट पनि फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ। र आज हामी तरहरा धरान सडक खण्डको दुर्दशाका बारेमा केन्द्रित भइरहेका छौँ, जहाँ जुन बाटोबाट यात्रा गर्दा कति बेला कहाँ पुगेर के हुन्छ पत्तो हुन्न हो, त्यही बाटोको विषयमा केन्द्रित भइरहेका छौँ आज हामी। अब चाहिँ थप प्रसङ्ग यो रिपोर्टमा। पीडित र पीडकका कुरा अब के होला? दर्शकवृन्द, जोगमुनी किमाथाङका जोड्ने कोशी इकोनोमिक करिडरको तरहरासम्मको सडकमा कुनै समस्या नभए पनि तरहरा कटेर धरानतर्फ लाग्ने बित्तिकै समस्या भएको यातायात व्यवसायी सरोज श्रेष्ठ बताउँछन्। सडक समयमै निर्माण नहुँदा दुर्घटनाको जोखिम भएको त छँदैछ, चालकले सडकको अवस्था जीर्ण भए पनि द्रुत गतिमा सवारी साधन चलाउँदा अर्को तनाव। यो बाटो बिचमै निर्माण कार्य बिचमा छोड्दाखेरि त्यसमा राख्नुपर्ने सूचनाहरू कुनै त्यस्ता साङ्केतिक चिन्हहरू केही नभएको हुनाले प्रत्येक दिन सवारी दुर्घटना बढिरहेछ। हामीले देखिरहेछौँ हाइवेमा पनि दुर्घटना हुन्छ, तर पनि हाइवेमा आफ्नै कारण हुन्छ नि, यो चाहिँ सडककै कारणले दुर्घटना बढिरहेछ। सवारी साधनका सवारी चालकहरूले अलिकति संयमता अप्नाइदिनुपर्छ। सडकको अवस्था अनुसार गाडी चलाइदिनु पर्ने, त्यसतर्फ अलिकति गैर जिम्मेवार ढङ्गले सवारी चलाउने चालकहरूलाई म यही तपाईँहरूकै चाहिँ मिडिया मार्फत आग्रह गर्छु कि जस्तो सडक छ त्यो अनुसार सवारी अलिकति जिम्मेवारी ढङ्गले सवारी चलाउने भने दुर्घटना अलिकति कम हुन्छ। गाडीको हामी त्यो मात्रै होइन, दुर्घटना मात्रै होइन, हाम्रो गाडीको पनि टुटफुट कम हुन्छ। यसतर्फ पनि हाम्रा सवारी चालकहरूलाई आग्रह गर्छु। जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानका अनुसार सडक निर्माण नभएकै कारण अघिल्लो आर्थिक वर्षमा 7 जनाको ज्यान गएको र चालु आर्थिक वर्षको अहिलेसम्ममा 6 जनाको मृत्यु भएको र कैयौं घाइते भएको जनाएको छ। कार्यालयका प्रमुख प्रहरी निरीक्षक श्यामकुमार बस्नेतले जीर्ण सडकमा सवारी चालकले तीव्र गति सवारी चलाउँदा दुर्घटना बढेको बताएका छन्। वानवेमा चलाउँदाखेरि जति टु वेमा चलाउँदाखेरि जति सहज हुन्थ्यो त्यतिको सहज नहुन सक्छ। यताबाट धरानबाट इटरी जाने सवारी साधन र इटरीबाट धरानतर्फ आउने सवारी साधन पनि एउटै बाटोमा हिँड्नु पर्दाखेरि पक्कै पनि के अरे बाटोको अवस्था चाहिँ सानो नै हुन्छ, तर पनि यो बाटोले मात्रै दुर्घटना भएको भन्ने त होइन। तर पहिलो कारण चाहिँ बाटो चाहिँ समयमै नबन्नुले, खाल्डाखुल्डी हुनु, जथाभावी खाल्डाखुल्डी हुनु, त्यसमा बाटो साँघुरो हुनु, वान वे मात्रै चलाउँदाखेरि साँघुरो हुनु, त्यो कारणले घटना बढिरहेको छ। तर त्यो बाटोको अवस्थाअनुसार चालकहरूले पनि सवारी साधन चलाउन नसकेको अवस्थामा बाटोको अवस्था कस्तो छ त्यो अनुसार चाहिँ चालकले पनि ध्यान दिनु आवश्यक छ। निर्माणको ठेक्का लिइएको रानी किमाथाङका 6 लेन सडकको धरान तरहरा सडक खण्ड अन्तर्गतको सेउती तिनकुने क्षेत्रका कन्ट्र्याक्ट म्यानेजर रञ्जन चौधरीले वर्षातका कारणले रोकिएको निर्माण कार्यलाई वर्षात रोकिएसँगै सञ्चालन गर्ने बताएका छन्। उनले कालोपत्रे सहितको काम सम्पन्न गर्ने तयारी रहेकोले वर्षातको समयमा कालोपत्रे बगाउने, सडक बिगार्ने भएकोले काम रोकिएको बताएका छन्। निर्माण व्यवसायी महासङ्घले नै कन्स्ट्रक्सन होलिडे काम गर्न सकिँदैन। अब चाहिँ एक्कासी महँगो भयो, सबैलाई त्यो जानकारी नै छ।
तेलमा महँगी भयो अनि निर्माण सामग्रीमा महँगी भयो। त्यसले थोरै समस्या त्यति बेला गर्यो र पछिल्लो समय चाहिँ बर्खाले चाहिँ समस्या गरे हो। हामीले चाहिँ अब महँगी भयो जे भयो पनि काम अब जिम्मा लिइसकेपछि काम निर्माण कार्य त गर्नु नै पर्ने हुन्छ, समयमा सघाउनु पर्ने नै हुन्छ। तरहरादेखि तिनकुनेसम्मको 2 प्याकेजमा ठेक्का स्वीकृत भएको सडकको कुल लागत 75 करोड रुपैयाँ रहेको छ। सडकका अलावा सेउती खोलामा पुलको ठेक्का हिराचन बिल्डर्सले पाएको छ। 78 असारमा ठेक्का सम्झौता भएको पुलको कुल लागत 4 करोड 50 लाख छ। 79 माघ मसान्तसम्ममा सेउती पुलको निर्माणको काम सम्पन्न गर्नुपर्ने हुन्छ। सडक निर्माणको काम युद्ध स्तरमै हुँदै आएका पनि केही समय रोकिएको थियो। निर्माण व्यवसायीहरूले डिजेल, पेट्रोल, बिटुमिनमा अच्चाकाली मूल्य वृद्धि भएपछि कामको गति सुस्त बनाएका थिए। यो सडक निर्माण नहुँदा शास्ति नभोग्ने को नै पो होला र। दुर्घटनाको जोखिमसँगै अत्याधिक उडेको धुलोका कारण स्वास्थ्यमा पनि गम्भीर असर पुर्याइरहेको छ। मुख्य राजमार्ग निर्माणमा ढिलासुस्ती हुनु सम्बन्धित पक्षको गैर जिम्मेवारी हो नि। चाँडो निर्माण सम्पन्न गर्न सम्बन्धित पक्षको ध्यान कहिले जाला? र यति नै आजको फोकस न्यूज। फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ अर्को श्रृङ्खलामा। थप न्युजका लागि हाम्रो वेबसाइट www.himsikartv.com.np लगइन गर्नुहोला। सुनसरी संवाददाता गोविन्द बस्नेतलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।